हेलो स्टुडेन्ट्स, आजको हाम्रो टपिक छ मिन। अब मिनमा हामी पहिला टाइप्स अफ मिन हेरौँ। कति टाइप्स अफ मिन छ त हामीसँग? फर्स्टमा छ अर्थमेटिक मिन, अर्थमेटिक मिन एएम। सेकेन्डमा छ जियोमेट्रिक मिन, जियोमेट्रिक मिन जीएम। थर्ड में के छ त? हार्मोनिक मिन, हार्मोनिक मिन एचएम। यो त के हो त? हाम्रो टाइप्स अफ मिन हो। तर आज हामी अर्थमेटिक मिन को बारेमा पढ्छौं। अब कुनै पनि मिन पढ्नु भन्दा पहिला के को मिन निकालिन्छ त? हामी मिन निकाल्छौं डाटा को अथवा कुनै पनि गिवन सिरिज को। त्यो पहिला त जसको मिन निकाल्नु छ, जुन गिवन डाटा, जुन गिवन सिरिज को मिन निकाल्नु छ, त्यो डाटा पहिला हामीलाई थाहा हुनु पर्यो कि कुन टाइप अफ डाटा हो, कति किसिमको डाटा हामीलाई आउन सक्छ, कति किसिमको डाटा हुन्छ, कति प्रकारले डाटा दिएको हुन सक्छ अथवा कति प्रकारले सिरिज दिएको हुन सक्छ, त्यो पहिला हामीलाई थाहा हुनु पर्यो। त्यसको लागि हामीसँग तीन प्रकारको सिरिज दिएको हुन सक्छ। तीन प्रकारले हामीलाई सिरिज दिएको हुन सक्छ जसको हामीलाई मिन निकाल्नु पर्ने हुन सक्छ। फर्स्टमा के हुन्छ त? हाम्रो इंडिविजुअल सीरीज, इंडिविजुअल सीरीज। सेकेंड में डिस्क्रीट सीरीज, र थर्ड में कंटिन्यूअस सीरीज, कंटिन्यूअस सीरीज है। यो तीन प्रकारले हामीलाई डाटा अथवा सिरिज दिएको हुन सक्छ। अब इंडिविजुअल सिरिज भनेको कस्तो सिरिजलाई इंडिविजुअल सिरिज भन्ने त? कुनै पनि गिवन भ्यालुज होस् हैन, अब्जर्भेशन्स होस् अथवा डाटा होस् जो एक्लै एक्लै आउँछ, सिंगल छ है, सबै सिंगल्सहरु के हो त? इंडिविजुअल सिरिजमा पर्छ। एक्जाम्पल को लागि मानौं एज छ कुनै, यस्तो सिरिजले के भन्ने? अब हेर्नुस् त, 20 वर्षको मान्छे एकजना, 25 वर्षको एकजना, 30 वर्षको एकजना, 35 वर्षको एकजना। यहाँ के छ त? सबै एक अर्कासँग कुनै रिलेसन छैन, एक्लै एक्लै छ हो। यस्तो सिरिजलाई हामी के भन्छौं? इन्डिभिजुअल सिरिज भन्छौं। त्यसरी नै यदि यही एजमा यदि यही एजमा हामी फ्रिक्वेन्सी थप्दिन्छौं। फ्रिक्वेन्सी भन्नुको मतलब के हो भने यो 20 वर्ष उमेर भएको मान्छे कति जना छ त त्यो गिवन डाटामा? त 2 जना छ। 25 वर्ष भएको कति जना? 3 जना। 30 वर्ष भएको कति जना? 4 जना। 35 वर्ष भएको कति जना? 5 जना हो। यस्तो सिरिज जो आफूसँग फ्रिक्वेन्सी लिएर आउँछ भन्नुको मतलब कति पटक रिपिट भएको छ अथवा त्यो नम्बर यदि नम्बर हो भने कति पटक रिपिट भएको छ, यदि त्यसले मान्छेको एज डिनोट गर्छ, मान्छेको वेट डिनोट गर्छ भने कति केजी को मान्छे कति जना छ अथवा कति वर्षको मान्छे कति जना छ हो, त्यस्तोलाई हामी के भन्छौं? फ्रिक्वेन्सी। भनेको यस्तो सिरिज जो आफूसँग फ्रिक्वेन्सी लिएर आउँछ त्यसलाई हामी के भन्छौं? डिस्क्रीट सिरिज। अब कन्टिन्युअस सिरिज के त? यही एजमा है, यही एजमा यदि यसरी क्लास इन्टरभल लिएर आयो भने विथ फ्रिक्वेन्सी, क्लास इन्टरभल पनि हुनु पर्यो र फ्रिक्वेन्सी पनि हुनु पर्यो। के हुनु पर्यो? क्लास इन्टरभल पनि हुनु पर्यो र फ्रिक्वेन्सी पनि भयो भने त्यस्तो सिरिजलाई हामी के भन्छौं? कन्टिन्युअस सिरिज भन्छौं। यहाँ हेर्नुस् त, यहाँ सिंगल थियो, आफूसँग केही छैन, एक्लै छ। याद गर्नु, सबै सिंगल्सहरु इन्डिभिजुअल सिरिज है। अनि यहाँ के छ? आफूसँग यदि फ्रिक्वेन्सी लिएर आयो भने डिस्क्रीट सिरिज, र कन्टिन्युअस सिरिज भनेको के हो? क्लास इन्टरभल विथ फ्रिक्वेन्सी आयो भने त्यसलाई के भन्छौं? कन्टिन्युअस सिरिज है। यो त भयो हाम्रो के को कुरो भयो? यो भयो हाम्रो सिरिज को कुरा हो। यसरी तपाईले सिरिज चिन्न सक्नुहुन्छ। अब सिरिज त चिनियो,
अब हामीले के क्याल्कुलेट गर्नु छ त मीन क्याल्कुलेट गर्नु छ है सिम्पली मीन अर्थमेटिक मीन एकदम सिम्पल भाषामा अर्थमेटिक मीन अर्थमेटिक मीन एएम को फर्मुला के हो एकदम सिंपल में अर्थमेटिक मीन एएम को फर्मुला के हो भने सम ऑफ भ्यालुज बाई नंबर ऑफ भ्यालुज के हो एकदम सिंपल एकदम मतलब बेसिक भन्दा पनि बेसिक को बुझ्नु हो भने अर्थमेटिक मीन को फर्मुला के हो सम अफ भ्यालुज जुन भ्यालु अब्जर्भेसन आइटम्स जुन दिएको छ यसलाई भ्यालुज पनि भन्न मिल्छ हामीले यसलाई अब्जर्भेसन पनि भन्न मिल्छ यसलाई आइटम्स पनि भन्न मिल्छ है त्यो जुन भ्यालुज दिएको त्यसको सम डिवाइडेड बाइ त्यो कतिवटा आइटम छ भन्नुको मतलब यहाँ हेर्नुस् त 20 प्लस 25 प्लस 30 प्लस 35 डिवाइडेड बाइ यो कतिवटा छ 1 2 3 4 त्यसलाई नै हामी के भन्छौं त मीन भन्छौं कुनमा एकदम बेसिकमा है एकदम बेसिक नलेजमा हामी त्यसलाई मीन भन्छौं अब यो हरेक सिरिज अनुसार अब के त हाम्रो यो हरेक सिरिज अनुसार मीन निकाल्ने फर्मुला फरक फरक छन् तपाईको हरेक सिरिज अनुसार मीन निकाल्ने फर्मुला के छ त फरक फरक छ फर्स्ट मा इन्डिभिजुअल सिरिज बाट सुरु गरौँ फर्स्ट मा हामीसँग छ डाइरेक्ट मेथड है अब के हो यहाँ mean is denoted by x bar mean लाई केले डिनोट गर्छौं त x bar and is given by mean is denoted by x bar and is given by केले दिएको हुन्छ given by को मतलब के हो यसलाई इसको फर्मुला के हो mean is denoted by x bar and is given by mean x bar equals to summation x upon n के त mean x bar equals to summation x upon n अब हेर्नुस् where ल अब हेर्नुस् mean is denoted by x bar and is given by mean x bar equals to summation x upon n अब हेर्नुस् त अब यहाँ आउँछ मजाको कुरो x भनेको छ है यो x जुन छ यो x नै हुनुपर्छ भन्ने छैन हाम्रो क्वेशनमा कुन भेरिएबल छ भेरिएबल केले चेन्ज भइरहेछ कुन भेरिएट भ्यालु दिएको छ अब भेरिएबल कुन हो भन्नुहुन्छ भने यहाँ हेर्नुस् यहाँ x भेरिएबल छ किन x भेरिएबल छ भने भेरिएबल भनेको यस्तो कुरो हो जो चेन्ज भइरहन्छ यहाँ हेर्नुस् त x के छ एकचोटी 20 छ 30 25 छ 30 छ 35 छ हो यसलाई भेरिएट भ्यालु अर भेरिएबल भन्छौं यो के भइराछ तपाईको चेन्ज भइराछ यदि तपाईको त्यो भेरिएट भ्यालु अर भेरिएबल यदि यहाँ x छ भने फर्मुलाको मीन डिनोट गर्ने x ले नै हो यदि यहाँ y दिएको छ भने केले डिनोट गर्नुहुन्छ y अनि यहाँ पनि y लेख्नुहुन्छ है यदि यहाँ z दिएको छ भने यहाँ पनि z लेख्नुहुन्छ अनि यहाँ पनि z लेख्नुहुन्छ भन्नुको मतलब जेले तपाईको क्वेशनमा जुन भेरिएबल दिएको छ जुन भेरिएट भ्यालु छ जेले तपाईलाई नोटेसन दिएको छ त्यही नै भ्यालुले हामीले यहाँ मिललाई रिप्रेजेन्ट गर्ने हो x छ भने x y छ भने y z छ भने z अनि यहाँ जे लेख्नुहुन्छ यहाँ पनि तपाईले त्यही नै लेख्नु पर्छ है अब हेर्नुस् सर यदि दिएको छैन भने तपाईको इच्छा हो जे लेखे पनि भयो तपाई आफ्नो नाम लेख्नुस् अरुको नाम लेख्नुस् आफ्नो साथीको नाम लेख्नुस् जसको नाम लेखे पनि भयो है जे लेखे पनि भयो तर यहाँ जे लेख्नुहुन्छ यहाँ पनि त्यही तपाईले लेख्नु पर्यो अहिले हामी x लेख्छौं x बार गर्छौं अनि यहाँ के हुन्छ x भयो है अब हेर्नुस् वेयर जहाँ यसले के रिप्रेजेन्ट गर्छ त यो भनेको मतलब हो समेसन यसको मतलब के हो
समेसन। यसलाई हामी के लेख्छौं त यसलाई भनेको समेसन। लेख्न समेसन लेख्छौं। समेसन भनेको के हो? समेसन भनेको सम हो, एड गर्ने हो। कसलाई एड गर्ने हो त योसँग जुन भ्यालु छ त्यसलाई एड गर्ने। यहाँ के छ अहिले x छ, यसको मतलब x लाई एड गर्ने हो। यहाँ हेर्नुस् त x के छ 20 25 30 35 भन्नुको मतलब के हो? यसलाई एड गर्ने हो। भनेपछि यसलाई कसरी लेख्न मिल्छ त? समेसन x इक्वल्स टु ल यहाँ हेर्नुस्, मैले यहाँ के लेखेको छु भने समेसन x बेस i। किन बेस i गरेको? यो र यो भनेको एउटै हो। समेसन x भनेको के रहेछ त भने समेसन x टु द बेस i वेयर i इक्वल्स टु 1 टु n। i को भ्यालु कहाँदेखि कहाँसम्म जान्छ त? 1 देखि n सम्म। भनेको i को भ्यालु एकचोटि 1 हुन सक्छ, अर्कोचोटि 2 हुन सक्छ, अर्कोचोटि 3 हुन सक्छ। जसरी हेर्नुस्, एकचोटि i को भ्यालु 1 राख्यो भने x1 भयो, x टु द बेस 1। i को भ्यालु 2 राख्यो भने x टु द बेस 2। त्यसरी नै गर्दै i को भ्यालु n राख्यो भने x टु द बेस n। भन्नुको मतलब हेर्नु त यो x1 भयो, यो x2 भयो, यो x3 भयो, यो x4 भयो। त्यो भनेको के हो? समेसन x। त्यसरी नै n भनेको के हो त? n भनेको नम्बर अफ ऑब्जर्वेशंस। के हो त? n भनेको नम्बर अफ ऑब्जर्वेशंस और भ्यालुज और आइटम्स। भन्नुको मतलब कतिवटा ऑब्जर्वेशन छ? यहाँ 1 2 3 4 वटा छ। तपाईको 5 वटा हुन सक्छ, 10 वटा हुन सक्छ, n नम्बर सम्म हुन सक्छ। त्यो हाम्रो सरोकार भएन। जे जतिवटा दिएको छ त्यो यहाँ लेख्नु पर्यो। 4 वटा छ भने n को भ्यालु कति हुने भयो? 4 हुने भयो। बुझ्यो है? यो भनेको के हो त हाम्रो डाइरेक्ट मेथड। यसरी नै अब अर्को हाम्रो के आउँछ? शॉर्टकट मेथड। 2 नम्बरमा शॉर्टकट मेथड। ल भाइहरु, यहाँ पनि मीन इज डिनोटेड बाय मीन x bar equals x bar and is given by के त? a plus summation d upon n। के त? a plus summation d upon n। अब हेर्नुस्, यहाँ यो जुन लेखिएको छ यहाँ लेख्न एकदम शान्त मजाले कुल भएर लेख्नु होला है। हेर्नुस्, यदि तपाईले यसलाई हतार हतार लेख्यो भने कसरी लेख्न सकिन्छ त? a plus summation d upon n। अब यहाँ के हुन्छ भने कन्फ्युजन हुन्छ। बाइ चान्स यो लाइन तपाईको हल्का यता गइदियो भने के भयो? यो त माथि नै एड भएको छ। त्यस्तो होइन, यहाँ यो के हो भने यो a छुट्टै हो, त्यसपछि प्लस र यो एउटा छुट्टै हो है। त्यो ध्यान दिनु होला। यहाँ के छ? a छुट्टै छ प्लस समेसन d upon n छुट्टै छ। ओके, अब हेर्नुस्, वेयर a भनेको के हो त? एज्युम्ड मीन। के हो त? एज्युम्ड मीन। ठीक छ। यो समेसन भनेको के हो? सम हो। हामीले अघि लेखि नै सक्यौं। समेसन को नाम समेसन हो, काम के हो त यसको? एड गर्ने। d भनेको के हो त? x minus a र n भनेको के हो? यो पनि हामीले लेखिसक्यौं, नम्बर अफ भ्यालुज। ल अब हेरौं, यो जुन a छ एज्युम्ड मीन को जुन यो नोटेसन छ, यो a नै हुनुपर्छ अथवा a नै हुन्छ भन्ने होइन। यदि तपाईले यसलाई क्यापिटल A मान्नु भयो भने क्यापिटल A पनि लेट गर्न मिल्छ। यसलाई तपाईले B पनि लेट गर्न मिल्छ। तपाईले यसलाई J पनि मान्न मिल्छ। तपाईले A मान्नु भयो भने A तपाईको लागि एज्युम्ड मीन भयो। एज्युम्ड मीन भनेको के हो? कल्पित मान। B मान्नु भयो भने B तपाईको लागि एज्युम्ड मीन भयो हैन। कतै A पनि लेखेको हुन्छ, कतै क्यापिटल A लेखेको हुन्छ है। त्यो चाहिँ ध्यान राख्नु कि यो स्मल a नै हुनुपर्छ भन्ने छैन। तर हामी स्मल a लेख्छौं। किन स्मल a लेख्छ भने यो एज्युम्ड मीन लेख्दाखेरि पनि a बाट सुरु भएको छ, यहाँ पनि a बाट सुरु भएको छ, त्यही भएर हल्का
रिजम्ब्लेन्स हुन्छ है, त्यही भएर एज्युम्ड मिन ए प्लस। अब हेर्नुहोस् यो भनेको समेसन थाहा भइसक्यो, डी भनेको के हो त एक्स माइनस ए, जुन कि एक्स कहाँ छ यो दिएको हुन्छ तपाईँलाई, ओके। अनि यो ए यहाँ पनि दिएको छ, यदि तपाईँले ए मान्नु भएको छ भने ए, क्यापिटल बी मान्नुहुन्छ भने बी, सी मान्नुहुन्छ भने सी। अब यहाँ यदि एक्स छ, यो मिनको भेरिएट भ्यालु यदि एक्स छ भने बल्ल यहाँ एक्स लेख्ने हो, यदि यहाँ वाई थियो भने यहाँ के लेख्नुहुन्छ, यदि यहाँ वाई थियो भने यहाँ के लेख्नुहुन्छ त वाई माइनस ए लेख्नुहुन्छ है। यहाँ जे छ यहाँ पनि त्यही हुनुपर्छ, ठिक छ। अहिलेको लागि हामी एक्सै राखौँ, ओके। एक्स राखियो अनि यहाँ पनि एक्स राखियो, अनि एन भनेको के हो तपाईलाई थाहा छ भन्नै परेन, ओके। अब यो के हो त हाम्रो इन्डिभिजुअल सिरिज यदि दिएको छ भने मिन निकाल्ने फर्मुला, एउटा यो डाइरेक्ट मेथडको अनि अर्को यो सर्टकट मेथडको, ठिक छ। अब यसरी नै डिस्क्रिट सिरिजमा फर्स्टमा आउँछ तपाईको डाइरेक्ट मेथड, डाइरेक्ट मेथड। अब हेर्नुस् इन्डिभिजुअल सिरिजको फर्मुला, डिस्क्रिट सिरिजको फर्मुला, कन्टिन्युअस सिरिजको फर्मुला, फर्मुला यो लेखिसकेपछि अब यसबाट नै बाँकी फर्मुला तपाईँ कति घोक्नुहुन्छ, कति घोक्ने, सबै फर्मुला घोकेर साध्य छ। त्यही भएर यो फर्मुला याद राख्नुहोस् इन्डिभिजुअल सिरिजको। बाँकी यहाँबाट कसरी आउँछ म त्यो तपाईँलाई बताउँछु। ल यहाँ हेर्नुहोस्, मिन इज डिनोटेड बाई, हामीलाई थाहा छ मिनलाई हामीले क्वेसन अनुसार जे क्वेसनमा दिएको छ त्यो अनुसार, अहिले एक्स छ, ल मैले एक्सले डिनोट गरिदिएँ, ठिक। यसको फर्मुला के त मैले के भने, जे इन्डिभिजुअल सिरिजको फर्मुला छ त्यही हुन्छ, लेख्नुस् त्यही हुन्छ भने समेसन एक्स लेखेँ। ल सुन्नुहोस्, अब यहाँ फ्रिक्वेन्सी थियो त इन्डिभिजुअल सिरिजमा थिएन, तर यहाँ के छ फ्रिक्वेन्सी त छ नि, त्यही भएर यहाँ फ्रिक्वेन्सी थपिदिनुहोस्, ठिक छ। अब के हुन्छ यो स्मल एन चेन्ज भएर यहाँ के बनिदिन्छ क्यापिटल एन, यति मात्र फरक हो। के छ हेर्नुहोस्, यहाँ फ्रिक्वेन्सी थिएन त्यही भएर यहाँ फ्रिक्वेन्सी भएन, यहाँ फ्रिक्वेन्सी आयो फ्रिक्वेन्सी थपियो अनि स्मल एन चेन्ज भएर के भयो क्यापिटल एन भयो, ठिक छ। वेयर अब हेर्नुहोस् यो एफ एक्स भनेको के हो भने, एफ भनेको त फ्रिक्वेन्सी हो थाहा पाइसक्नुभयो, एक्स भनेको अहिलेको लागि तपाईँको एज हो भनेको। पहिला यहाँ के हो भने यो भनेको यो समेसन हो, तपाईँलाई यसको सिम्बल थाहा छ, यो भनेको के हो समेसन। समेसनको काम के हो एड गर्ने, भन्नुको मतलब के हो पहिला एफ र एक्सलाई मल्टिप्लाई गर्ने र तिनीहरूको प्रोडक्ट जुन आउँछ त्यो सबलाई के गर्ने एड गरिदिने। त्यसरी नै एन भनेको के हो त तपाईको एन भनेको के हो त सम अफ फ्रिक्वेन्सी। जहाँ जहाँ यो समेसनको साइन देख्नुहुन्छ नि, कुनै पनि नम्बरको अगाडि यदि तपाईले समेसनको साइन देख्नुहुन्छ यसको मतलब के हो त्यो नम्बरको हामीले एड गर्नु छ भन्ने कुरा थाहा पाइसक्नु पर्यो। तपाईले के गर्नुपर्ने छ एड गर्नुपर्ने छ। ल हेर्नुस् अब यहाँ समेसन एफ को मतलब के हो त फ्रिक्वेन्सीलाई एड गर्ने। एन भनेको के रहेछ त त्यसो भए सम अफ फ्रिक्वेन्सी, सम अफ फ्रिक्वेन्सी के रहेछ त एन भनेको त सम अफ फ्रिक्वेन्सी, ठीक छ। त यो भयो तपाईको डाइरेक्ट मेथड। ल त्यसरी नै हाम्रो अर्को के छ त सर्टकट मेथड, सर्टकट मेथड। अब जे यसको फर्मुला थियो यसको पनि त्यही हुने भयो, भर्खर त सरले त्यही भन्नुभयो, त्यसको मतलब यसको पनि त्यही हुन्छ। त हामी के लेख्छौं त मिन एक्स बार, मैले के भने थिए सर्टकट मेथड को जुन यस्तो फर्मुला छ केले लेख्ने एकदम माया प्रेमले, हतार गरियो भने गयो, केले लेख्ने एकदम माया प्रेमले। ल माया प्रेमले लेखौं त ए प्लस समेसन डी अपन एन है। ध्यान दिनुस् यो ए छुट्टै हो प्लस एड को साइन त्यसपछि यो छुट्टै हो, त्यो ध्यान दिनु पर्यो। अब यहाँ ए भनेको के हो त वेयर ए भनेको तपाईलाई एज्युम्ड मिन भयो, एज्युम्ड मिन। डी भनेको के हो यहाँ लेखिएकै छ एक्स माइनस ए, अनि यहाँ एन के हुन्छ क्यापिटल एन। अब हेर्नुस् त हामीलाई के थाहा थियो यहाँ फ्रिक्वेन्सी थिएन, फर्मुला यही भयो सर। सर यहाँ त फ्रिक्वेन्सी छ, त
फर्मुलामा के आउनु पर्यो फ्रिक्वेन्सी आउनु पर्यो नि त सर ल फ्रिक्वेन्सी थपिदिनुस् के गरिदिनु पर्यो तपाईले फ्रिक्वेन्सी थपिदिनु पर्यो ठीक छ अब यसको मतलब के हो f र d लाई पहिला मल्टिप्लाई गर्ने र त्यसपछि एड गर्ने अनि n भनेको के हो यहाँ हामीले लेखिसक्यौ हेर्नुस् त n भनेको के हो समेसन f भनेको फ्रिक्वेन्सी को सम ठीक छ यो कुन मेथड हो तपाईको त कुन मेथड हो सर्टकट मेथड अब हेर्नुस् त फर्मुलामा खासै डिफरेन्स तपाईलाई केही देखियो त केही देखिया छैन सर इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हुँदैन फ्रिक्वेन्सी लेख्नु भएको छैन डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सी हुन्छ फ्रिक्वेन्सीले मल्टिप्लाई गरिदिनु भएको छ अनि स्मल n लाई चेन्ज गरेर क्यापिटल n बनाइदिनु भएको छ स्मल n ले के रिप्रेजेन्ट गर्थ्यो त नम्बर अफ भ्यालुज रिप्रेजेन्ट गर्थ्यो र क्यापिटल n ले के रिप्रेजेन्ट गर्छ त सर फ्रिक्वेन्सी रिप्रेजेन्ट गर्छ हो फ्रिक्वेन्सी को सम रिप्रेजेन्ट गर्छ ठीक छ ल अब त्यसरी नै केमा आउँ ल ल सुनौ अब यहाँ इन्डिभिजुअल सिरिज मैले हटाइदिए किनभने इन्डिभिजुअल सिरिजबाट डिस्क्रिट हेरिसक्यौ अब डिस्क्रिट र कन्टिन्युअस को फर्मुला एक्ज्याक्टली सेम हुन्छ केही फरकै हुँदैन ल हेर्नुस् त यसमा फर्स्टमा डाइरेक्ट मेथड मैले के भने फर्मुला सेम हुन्छ त हामी के लेख्छौ मीन इज डिनोटेड बाइ मीन x बार इक्वल्स टु के त समेसन f x अपन n समेसन f x अपन n और अर्को पनि यसको के लेख्न मिल्छ भने समेसन f m अपन n अब हेर्नुस् एक्ज्याक्टली सेम छ त किन लेख्नु भएको सर भन्ने हैन पागल बनाइराख्नु भएको छ भन्ने हैन एक्ज्याक्टली सेम छ भने किन लेख्नुहुन्छ सर हामीले पागल बनाउनु भएको छ हैन त्यस्तो कुरो त हैन नि त ल हेर्नुस् कुरो के छ भने एक्ज्याक्टली सेम हो हेर्नमा रिजेम्बलेन्स छ एकदम हेर्दाखेरि एक्ज्याक्टली सेम देखिन्छ तर अब हेर्नुस् त यहाँ x को मतलब के हो त वेयर x और m यो के हो मिड भ्यालु हो मिड पॉइंट हो और मिड भ्यालु हो के हो मिड पॉइंट हो और मिड भ्यालु हो अब मिड पॉइंट कसरी निकाल्ने त त्यो हामी मजाले हेर्छौं क्वेशनमा तर यहाँ एकछिन एक्जाम्पलको लागि तपाईले म एउटा सर्टकटमा बुझाइहाल्छु 10 देखि 20 यसको मिड भ्यालु के हो कसरी निकाल्ने त दुईटैले एड गर्ने डिवाइडेड बाइ 2 गर्दिनुस् 10 र 20 को एड गरेर डिवाइडेड बाइ 2 गर्नुभयो कति आउँछ 15 त्यसको मिड भ्यालु 15 भयो है यहाँ x ले मिड भ्यालु रिप्रेजेन्ट गर्थ्यो तर यहाँ x ले के रिप्रेजेन्ट गर्थ्यो यहाँ x ले पुरै एज लाई रिप्रेजेन्ट गरिरहेको छ त्यही भएर x हेर्दाखेरि सेम हो मिनिङ के छ हल्का फरक छ ठीक छ यो के भयो त तपाईको डाइरेक्ट मेथड अनि n भनेको के हो समेसन f यो के हो सम अफ फ्रिक्वेन्सी के हो त सम अफ फ्रिक्वेन्सी है अब आउनु सेकेन्डमा के छ हामीसँग सर्टकट मेथड सर्टकट मेथड को पनि फर्मुला यही हुन्छ मीन इज डिनोटेड बाइ मीन x बार इक्वल्स टु के लेख्ने त अब यहाँ के आयो जब सर्टकट मेथड को कुरा आउँछ के आउँछ हामीसँग माया प्रेमले लेख्ने कुरा आउँछ त a प्लस समेसन f d अपन n है ध्यान दिनुस् यो a छुट्टै र समेसन f d अपन समेसन f d अपन क्यापिटल n छुट्टै ठीक छ अब यहाँ a ले के रिप्रेजेन्ट गर्छ एज्युम्ड मीन वेयर a इक्वल्स टु एज्युम्ड मीन ठीक छ a इक्वल्स टु के एज्युम्ड मीन d भनेको के हो हामीलाई थाहा छ सर हामीलाई अघिदेखि त्यही लेख्दै आइरहेको छौं d इक्वल्स टु x माइनस a n भनेको के हो त सर माथि नै लेख्नु भएको छ सम अफ फ्रिक्वेन्सी है के हो त सम अफ फ्रिक्वेन्सी ठीक छ ल अब हेर्नुस् तीनटैमा डाइरेक्ट मेथड र सर्टकट मेथड हेरियो अब हामी कन्टिन्युअसमा एउटा अझै मेथड छ हामीसँग यहाँ माथि लेखौँ है यसलाई मेटाइदिए मैले अब यहाँ लेखौँ
थर्ड नम्बरमा छ स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथड फेरि के छ त हामीलाई थाहा, मीन इज डिनोटेड बाई एक्स बार, त हामी लेख्छौं मीन एक्स बार इक्वल्स टु के। अब यहाँ सुन्नुस्, स्टेप डेभिएसन मेथड को फर्मुला र सर्टकट मेथड को फर्मुला डिटो, एकदम कट टु कट सेम हो, केही फरक छैन, सेम लेख्छु म। ए प्लस समेसन एफ डी अपन एन, के लेखेँ मैले, ए प्लस समेसन एफ डी अपन एन। अब हेर्नुहोस्, दुईटै मेथड दुईटै फर्मुला एउटै छ, नाम मात्र फरक गरेर के गर्न खोज्नु भएको सर, हैन? के गर्न के खोज्नु भएको तपाईले? केही गर्न खोजेको होइन, यहाँ हेर के गर्न खोजेको, के देखाउन खोजेको। ए भनेको हामीलाई थाहा छ एज्युम मिन हो। अब हेर त डी छ नि, यहाँ डी को रिप्रेजेन्टेसन अलिकति फरक छ। डी ले के रिप्रेजेन्ट गर्छ भने डी इक्वल्स टु एक्स माइनस ए अपन एच, वेयर एच इक्वल्स टु के हो, क्लास इन्टरभल। एच भनेको के हो, क्लास इन्टरभल। अब सुन्नुस्, यो एच जुन लेखिएको छ त्यो के हो, क्लास इन्टरभल हो। अब यहाँ हेर्नुहोस् त, डी इक्वल्स टु एक्स माइनस ए अपन एच, हैन? सर यहाँ एउटा एक्स्ट्रा एच आएको छ, ठिक छ बाबु, यहाँ एउटा एच थप्देऊ, सक्यो नि त तिम्रो समस्या। भनेपछि फर्मुला त यही सम्झिनु हो नि त, हो कि होइन? अब यहाँ के हो त सर, डी को फर्मुलामा अलिकति एउटा एच तपाईँले बढी लेख्नु भएको छ, त्यही भएर एउटा एच यता पनि बढी लेखिदिनुहोस्। भने यसको फर्मुला के भयो त, ए प्लस समेसन एफ डी अपन एन इन्टु एच, ठिक छ? अब यहाँ हेर्नुहोस्, एच भनेको क्लास इन्टरभल, कतै एच पनि लेखेको हुन्छ, कतै आई पनि लेखेको हुन्छ। तपाईँकै बुकमा कहीँ एच देख्न सक्नुहुन्छ, कहीँ आई देख्न सक्नुहुन्छ। तपाईँ कुनै एउटा लेख्ने बानी बसाल्नुहोस् है। एच भनेको पनि क्लास इन्टरभल हो, आई भनेको पनि क्लास इन्टरभल। अब यो क्लास इन्टरभल के हो त, यो क्लास इन्टरभल के हो भने यो जुन दिएको छ नि रेन्ज 10 देखि 20, 10 देखि 20 को जुन रेन्ज दिएको छ 10 to 20 हो, यो 10 to 20 को बिचमा कति बाँकी छ हो, त्यसलाई हामी के भन्छौं, क्लास इन्टरभल भन्छौं। 10 to 20 को बिचमा कतिको ग्याप छ त 10, त 10 के भयो, क्लास इन्टरभल भयो। 20 to 30 को बिचमा कतिको ग्याप छ, 10, अनि त्यो के भयो, क्लास इन्टरभल भयो है। यो कुन मेथड हो, स्टेप डेभिएसन मेथड। अब यहाँ के छ भने कन्टिन्युअस सिरिजमा एक्सक्लुसिभ सिरिज र इन्क्लुसिभ सिरिज हामीले पढ्नु पर्छ। त्यो म तपाईलाई न्युमेरिकल गर्ने बेला अथवा यसको प्रब्लमहरु गर्ने बेला प्रब्लम गर्दै म मजाले बुझाउँला त्यसलाई। इन्क्लुसिभ सिरिज भनेको के हो, एक्सक्लुसिभ सिरिज भनेको के हो, यो तपाईको के हो, अर्थमेटिक मिन निकाल्ने अकॉर्डिंग टु सिरिज, सिरिज अनुसार तपाईको फर्मुला हो। फर्मुला तपाईले सम्झिने कुन हो, इन्डिभिजुअल सिरिज को, बाकी त्यसबाट नै आउने हो है। हस् त आजको लागि यति नै गरौँ, अब नेक्स्ट क्लास। हस्, थ्यांक यू।